ನಮೋ ನಮೋತ ಸ ಭಗವತ ಅರ್ಹತ ಸಂಬುಧ ನಮಿ ಬುಧ ಗುಣಸಗರಂತ ನಮಿ ಧಮ್ಮಗತೆ ನಮಿ ಸಂಗಿರ ನಮೋ ಬುಧಾ ನಮೋಧ ನಮೋ ಉಪಾಸಕ ಉಪಾಸಿಕಾ ಉಪಾಸಿಕ ಸಧರ್ಮ ಪ್ರೇಮಿ ಮಹಾನುಭಾವರು आज मिति दुई हजार उनासी साल उनासी साल त गइसक्यो आज मिति दुई हजार असी साल वैशाख दुई गते आज शनिबार बिहानको आठ बजेदेखि निरन्तर रूपमा फेसबुक लाइभ मार्फत देशना भइरहेको यो फेसबुक लाइभ देशना लिएर तपाईँहरूको माझ म मा भिक्षु हिमलो भी श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा सदा जस्तै जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासकुपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे त आज तपाईँहरूको लागि हामीले बोधिपक्षीय धर्म अन्तर्गत रहेर रह, देशना गर्ने क्रममा भगवान बुद्धका चौरासी हजार धर्मस्कन्दहरू समावेश गरिएको त्रिपितको सारांश सारको रूपमा रहेको बोधिपक्षीय धर्म शक्तिस्वटा बोधिपक्षीय धर्महरू बाद प्रेरित भएर ती धर्महरूले हामीलाई के गर्न सिकाउँछ के गर्न प्रेरित गरिरहेको छ भन्ने सन्दर्भमा सबभन्दा पहिला त दान गर्न प्रेरित गरिरहेको छ दान गर्न प्रोत्साहित गरिरहेको छ त्याग गर्न प्रेरित गरिरहेको छ त्याग गर्न प्रोत्साहित गरिरहेको छ त दान गर्ने त्याग गर्ने क्रममा हामीले के के त्यागे कसरी त्यागे किन त्यागे कस्तो आनेसंसा आदि इत्यादि महिमा सम्पूर्णको बारेमा देशना गर्दै आइसक्यौँ होइन <coughs> यहाँसम्म कि बुद्ध बुद्धहरूले बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त दान पारमिता त पुरा गर्छन् गर्छन् नै उपपारमिता परमत्थ पारमिता पनि पुरा गर्छन् गर्छन् नै यसमध्येमा दानशील ए दान उप र परमत्थ पार्मिता पुरा गर्दै गर्दाखेरि भगवान् बुद्धहरूले पञ्च महापरित्याग गरेको हुन्छ पञ्चमहादान प्रदान गरेको हुन्छ भन्ने सन्दर्भलाई पनि हामीले जोडिसक्यौँ र यो धरतीमा जो जसले बुद्धत्व ज्ञान प्राप्त गरे ती व्यक्तिहरूले दान उपपारमिता र परमत्त पारमिता होइन यसरी पुरा गर्दै गर्दाखेरि यो पञ्च महापरित्याग पनि गर्छन् पञ्च महापरित्याग पनि गर्छन् त यहाँसम्म दानको कुरा गर्दै गर्दाखेरि अन्तस के कुरासम्म प्रस्तुतियो त भन्दाखेरि दान त दिनै पर्ने भयो जीवनलाई परिपूर्ण गर्ने हो भने जीवनलाई परिपूर्ण गर्ने हो भने कुनै पनि लक्ष्य उद्देश्य प्राप्तिको लागि हामीले त्याग चेतना त वृद्धि हुनै पर्ने रहेछ भन्ने कुरा पनि जानियो भनेपछि दान गर्दै गर्दाखेरि कस्तो अङ्गहरूले युक्त भएर दान गर्ने कस्ता अङ्गहरूले युक्त भएका व्यक्तिहरूलाई दान गर्ने दान दान गर्ने दाताहरूमा हुनुपर्ने गुणधर्महरू र दान लिने ग्राहक होइन जसले दान लिइरहेको हुन्छ उनीहरूले कस्ता अङ्गहरू पुरा गर्नुपर्छ अनि मात्रै तपाईँको चाहिँ दानको आनिशंश बेटोडले हुन्छ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ त्यसैले दान परिपूर्णका दानव परिपूर्णताका अङ्गहरू भनेर देशनाको शीर्षक राखे पनि न यो चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ होइन अब तपाईँहरूलाई हुन त मैले तपाईँहरूको लागि बेला बखतमा यो दान गर्दै गर्दाखेरि यो अङ्ग पुरा गरेर दान गर्नु है भनेर उपदेश त गरेको जस्तो लाग्छ बिचबिचमा मैले यो कुराहरू चाहिँ भन्दै आइरहेको छु र आज यसै सन्दर्भमा विशेष तरिकाले र तपाईँले जसलाई दान गरिरहनु भएको छ त्यो व्यक्तिहरू पनि अङ्गले परिपूर्ण भएको खण्डमा तपाईँलाई चाहिँ दानको आने शङ्स प्रचुर मात्रामा पाइन्छ त्यसले दान त गर्ने कहाँ गर्ने कसलाई गर्ने त्यो सन्दर्भ यहाँ जोडियो होइन अब सुरुमा दान गर्ने दाताहरूले परिपूर्ण गर्नुपर्ने अङ्गहरू त तपाईँहरूलाई याद भइसकेको होला कि कुनै पनि व्यक्तिले दान गर्नुको निमित्त श्रद्धा त चाहियो श्रद्धा त चाहियो त्यो श्रद्धा नभइकन दान दिन सक्ने कुरा नै भएन तो दान गर्ने दाताले आफ्नो मनलाई कसरी शुद्ध राखेर रा, कसरी स्वच्छ राखेर रा, कसरी निस्वार्थ भावले कसरी मैत्री र कोरोनाले युक्त भएर परहित उपकारको लागि चेतना जगाएर त्यो चिजहरू त्याग गर्ने दान गर्दै गर्दाखेरि दाताहरूले दान गर्नु अगाडि पनि आफ्नो मन के गर्नुपर्ने रहेछ प्रसन्न पार्नु पर्ने रहेछ स्वच्छ पार्नु पर्ने रहेछ निस्वार्थ भावले त्याग्नु पर्ने रहेछ यसको माने के हो त भन्दाखेरि तपाईँ दान गर्नु अगाडि पनि तपाईँको मन प्रसन्न मुद्रामा हुनुपर्छ दाताहरूको तर्फबाट है यो दाता दान जसले दान गरेको भने तपाईँ पनि दान गर्नुभयो भने तपाईँ पनि दाताको त्यो क्याटेगोरीमा पढ्नु भएन दान त गरेको छैन तर तपाईँलाई दान गर्ने श्रद्धा आयो होइन त तपाईँले जुन चिजहरू दान गर्ने श्रद्धा राख्नु भएको छ दान गरिसकेको छैन तर तपाईँको मनमा चाहिँ दान नगर्दै गर्दाखेरि मैले यस्तो चिजहरू फलाना व्यक्तिलाई ढिस्घा व्यक्तिलाई चाहिँ मैले दान गर्न पाउने भएँ भनेर त्यो दानप्रतिको त्यो आरोमणले कुशल चेतना वृद्धि गरेर तपाईँलाई चाहिँ मनमा वृत्ति उत्पन्न हुनुपर्छ मनमा खुसी उत्पन्न हुनुपर्छ हर्षले छाउनुपर्छ तपाईँको मन तपाईँको मन निस्वार्थ तपाईँको मन स्वच्छ भाव वृद्धि भएको हुनुपर्छ त्यसलाई चाहिँ पूर्व चित्त भन्छ त्यसलाई पूर्व चित्त दान गर्नु अगाडिको अगाडिको चित्त प्रसन्न हुनुपर्छ होइन अनि अर्को पनि मैले तपाईँहरूलाई चाहिँ भन्नु त भनिसकेको तपाईँलाई थाहा भइसक्यो अहिले त भनिदिएको देशना सुन्ने मान्छेले त आँ गरेपछि अहङ्कार बुझिहाल्छन् होइन बुझ्नुभयो होला नि तपाईँले र अर्को कुरा तपाईँलाई जुन व्यक्तिप्रति जहाँ तपाईँले श्रद्धा राखिरहनु भएको छ मन प्रसन्न पारेर खुसी पारेर हर्षित पारेर सन्तुष्ट पारेर स्वच्छ पारेर त्यो गर्दै गर्दाखेरि जसलाई तपाईँले श्रद्धा आस्था गौरवका साथ दान गर्दै गर्दाखेरि पनि गर्दै गर्दाखेरि पनि तपाईँको मन के हुनु पर्दो रहेछ प्रसन्न खुसी हर्षी त स्वच्छ निस्वार्थ भाव प्रकट भइरहेको हुनुपर्छ त्यो दान गर्दै गर्दाखेरि पनि तपाईँको त्यहाँ स्वार्थ त्यहाँ असन्तुष्टि त्यहाँ केही हुनुहुँदैन त त्यहाँ तपाईँको खकार त्यागे जस्तो त्यागिरहनुपर्छ त्यहाँ दान गर्दै गर्दाखेरि गर्दै गर्दाखेरि गर्दै गर्दाखेरि मुन्छ मुन्छ चित्त भन्छ त्यसलाई पूप्व चित्त मुन्छ चित्त भनेर भन्छ होइन दिँदै गर्दाखेरिको सम्पादन गर्दै गर्दाखेरिको चित्त पनि खुसी आहा मैले आफ्नो मनमा श्रद्धा भयो जस्तै होइन आस्था र गौरवका साथ हँ मैले खुसी प्रसन्न भएर दान दिँदैछु भनेर आफूले मैले यस्तो दान सम्पादन गर्न पाइरहे पाइरहेको छु आहा भनेर दान गर्दै गर्दाखेरि त्यहाँ गर्दै गर्दाखेरिको त्यो क्षणमा पनि तपाईँको मन प्रसन्नताले परिपूर्ण परिपूर्ण भइरहेको हुनुपर्छ बासुको बासहरू बासुको चाहे तपाईँले एक कौडी दान गरोस् सायद तपाईँले अर्भौँ दान गरोस् खर्भौँ दान गरोस् होइन त्यस्तो दान गर्न नसकेला मान्छेहरूले अर्भौँसम्म किन भन्ने होइन लाखसम्म भनौँ ल लाखौँ लाख त दान गर्नेहरू छ नि त करोडसम्म पनि भन्ने हो कि क्या हो करोडसम्म दान गर्नेहरू पनि हुन्छ होइन जे होस् दान गर्ने भयो होइन दान गर्दै गर्दाखेरि खुसी हुनुपर्छ प्रसन्न हुनुपर्छ त्यसमा चाहिँ तपाईँको नाना थरीका स्वार्थ यो प्रसन्नता असन्तुष्टिता त्यसमा मिसायो भने त्यो दान शुद्ध हुँदैन क्या तपाईँको त्यो मिसियो क्या कुनै पनि चिजमा केही चिजहरू मिसियो भने त्यो अशुद्ध भइहाल्छ नि त्यो त्यो शुद्ध भयो हुँदैन नि तपाईँको होइन र तपाईँको भात खाँदाखेरि त्यो ढुङ्गा आएको जस्तो हुन्छ क्या दानमा पनि तपाईँको श्रद्धास्था गौरव राखेर प्रीति गर्छ सन्तुष्टि स्वच्छ निस्वार्थ भावले दिनुपर्ने त्यो दानमा तपाईँको चाहिँ स्वार्थ आयो असन्तुष्टि आयो त्यसमा चाहिँ नाना थरीकाको आयो भने त्यो भात खाँदाखेरि त्यो ढुङ्गा घाँस होइन घाँसमा भाटको घाँस खाँदाखेरि ढुङ्गा टोके जस्तो कि मिठो हुँदैन नि के गर्नुपर्ने हुन्छ त्यो त्यो गाँस मिल्न मिल्छ र ढुङ्गा आइसकेको त्यो घाँस कि त त्यो ढुङ्गामा आइरहेको त्यो ढुङ्गा निकालेर फ्याँक्नु पऱ्यो अब ढुङ्गा पुरै चाहिँ तपाईँले चाहिँ त्यो तोकिसक्नु भएको छ भने त्यो घाँस त फ्याँक्नु पऱ्यो किन त भन्दाखेरि त्यो घाँस खाँदै खाँदै गर्दाखेरि पनि त्यसले त्यो ढुङ्गा खाएको जस्तो ढुङ्गा पनि मिसिएको भएर त्यो घाँस शुद्ध भएन नि होइन पचाउनु गाह्रो हुन्छ होइन तर म पहिला पहिला युवा अवस्थामा भन्नु पऱ्यो अहिले पनि युवा जस्तो छ होइन त्यही पनि पहिलाको युवा ढुङ्गाै खान्थेँ म त काम काम खान्थेँ कहाँ ठुक्नु खाइसकेपछि पत छ क्या त्यस्तो त्यस्तो त्यो अर्कै घटना भयो त्यो त तपाईँले प्रसङ्ग बस भनिदिइहालेको होइन तर त्यो शुद्ध त भएन नि है त्यसैले तपाईँले दान गर्दै गर्दाखेरि पनि त्यो घाँस खाइरहेको जस्तै हो कि तपाईँको त्यति बेला ढुङ्गा आएको भनेको तपाईँले दान गर्दै गर्दाखेरि त्यसमा स्वार्थ त्यसमा असन्तुष्टि त्यसमा सन्देह होइन सबै मिसायो भने त्यो घाँसमा ठुङ्गा मिसा मजाले घाँस शुद्ध रूपमा खानुको निम्ति ढुङ्गासुङ्गाहरू केही नआएको पोहोर मिठो होइन त्यसैले चाहिँ त्यो दान गर्दै गर्दाखेरि तपाईँले स्वार्थ असन्तुष्टि सन्देह होइन कुनै आशा आकाङ्क्षाहरू त्यो राख्नु हुँदैन कि तपाईँको कर्म र कर्मको फलमा विश्वास गर्ने मान्छे त्यो राख्दा पनि राख्दैन ए दान गरेपछि फल त पाइहाल्छ नि किन आशा गर्नु पर्यो जे त्यो दानको अनुभवले प्राप्त हुने आनिसङ्स हो त्यो त मलाई प्राप्त भइहाल्छ किन मैले आशिका गर्नुपर्छ र पर्नै पर्दैन त्यो दानबाट प्राप्त हुने आशिका मैले चाहिँ जेसुकै गरे पनि उसले प्राप्तै नहुने आशिका गरेर प्राप्त पनि हुँदाहुँदै हुँदैन प्राप्त हुने चिज त नभएको छोड्दै छोड्दैन होइन र कर्म र कर्मफलको विश्वास भएका मान्छेहरूले दानप्रति आसक्त हुँदैन दानबाट लोभ जगाउँदैन तपाईँको त्यस्तो हुन्छ त्यसैले दान गर्दै गर्दाखेरि पनि तपाईँको मन प्रसन्न हुनु पऱ्यो मनमा प्रीति उत्पन्न हुनु पर्यो व्यास यो दुईवटा अङ्ग भयो दानी दाताहरूमा हुनुपर्ने यो गुणधर्म अङ्ग प्र अङ्गपूर्ण हुनुपर्छ र अर्को के हो त भन्दाखेरि दान त सक्यो गर्नु त सक्यो दान गर्नु अगाडि पनि मन प्रसन्न थियो दान गर्दै गर्दाखेरि पनि मन प्रसन्न थियो अब दान गरिसकेपछि त उसले कल्पना गर्छ विचार गर्छ बेकारमा दान गरेँ बेकारमा गरेको रहेछु हे नदी पनि हुने रहेछ यति दिएँ मैले अलिकति खटाउनु पर्ने रहेछ आदि इत्यादिहरू आ त्यो आरामणहरूले तपाईँलाई अप्रसन्न बनायो भने त्यो दानको पनि तेस्रो अङ्ग परिपूर्ण भएन त भगवान् बुद्धको अनुसार त दानी दादाहरूले दान गरिसकेपछि पनि ओहो मैले चाहिँ आफ्नो श्रद्धा आस्था गौरव क्षमताले भ्याए जस्तै होइन मन सन्तुष्ट पारेर कुनै लोभ नल नजगाइकन मैले दान गर्न पाएँ भनेर दान गरिसकेपछि पनि तपाईँले त्यो दान गरेको त्यो विषयलाई जब जब सम्झिनुहुन्छ तब तब तपाईँ प्रसन्न हुनुपर्छ दान गरिसकेपछि पनि तपाईँ प्रसन्न भावले त्यो दानलाई अनुमोदन गरिरहनु पर्छ कि फल्ना बेलामा मैले यस्तो दान, दान गरेँ आहा फल्ना बेलामा मैले यस्तो दान गरेँ दान गरिसकेपछि पनि तपाईँको मन जहिले पनि प्रसन्न हुनुपर्छ जहिले पनि प्रसन्न भइरहनु पर्छ होइन त्यसैले यसलाई चाहिँ अपरचित्त भनेर भनिन्छ गरिसकिसकेपछिको चित्त पनि प्रसन्न हुनुपर्छ यो दाने दाताहरूमा हुनुपर्ने दान गर्दाखेरिको अङ्ग यो परिपूर्ण हुनुपर्छ उपासको उसका तपाईँहरूमा यो परिपूर्ण हुनुपर्छ है त तपाईँले के पनि दान गर्दै गर्दाखेरि यो तिनवटा अङ्गले परिपूर्ण भएर दान गर्नुहोस् दान गर्नु अगाडि पनि मनोहर्षले विभोर दान गर्दै गर्दाखेरि पनि श्रद्धाले विभोर होइन हर्षले विभोर तपाईँको चाहिँ श्रस्ता श्रद्धा आस्था गौरव प्रीति हर्षले गौरव दिँदै गर्दाखेरि पनि श्रद्धा आस्था गौरव प्रीति र हर्षले गौरव र दिइसकेपछि पनि तपाईँको दान गरिसकेपछि पनि तपाईँको श्रद्धा आस्था गौरव प्रीति र हर्षले विभोर भएको हुनुपर्छ यो तिनवटा अङ्गहरू चाहिँ दान गरी दान गर्ने दाताहरू पनि परिपूर्ण हुनुपर्छ भएको छ तपाईँहरूमा कि तिनवटामा एउटा एउटा अङ्गहरू त खत्तम भएको छैन कि दुईदै भयो कि तिनदै भयो कि क्या हो फेरि बर्बाद हुन्छ तपाईँको अङ्ग त एउटा मात्र कमसे कम, कम तपाईँले यो अङ्ग पुरा गरेर चाहिँ जेसुकै भए पनि तपाईँले दान गरे पनि त्यो दान भनेको चाहिँ त्यो विषयवस्तुहरूमा होइन कि तपाईँको चित्त र चेतनामा हो कि दान भनेको के हो दानले कति फल प्राप्त गर्छ भन्नेको त्यो चेतनाले तपाईँलाई चाहिँ त्यसको महानता निर्धारण गर्छ तपाईँको विषयवस्तुले अब सुनै दान गरे पनि त्यो अङ्ग प्रत्यङ्ग परिपूर्ण छैन लोभ छ द्वेष छ असन्तुष्टि छ सुनै दान गरे पनि उसले चाहिँ त्यत्रो फल पाउँदैन तर को कोहीले नुन मात्रै दान गरे पनि तपाईँको चित्त श्रद्धा आस्था गौरव होइन परिपूर्ण गरेर नुनै दान गरे पनि तपाईँलाई चाहिँ फल महान भइरहेको हुन्छ अब सुन दान गर्ने र नुन दान गर्ने भनेको त हाम्रो व्यवहारिक हिसाबले सुन कहाँ हो नुन कहाँ हो अहिले तपाईँलाई थाहै छ कहाँ पुगिसक्यो सुन तपाईँको कहाँ पुगिरहेछ नुन होइन अहिले नुनको मूल्य पनि त त्यस्तो सस्तो त छैन अहिले होइन पनि तपाईँको सुनको हिसाबबाट त नुनको धेरै कम छ होइन अब दान कसै एकजनाले सुन सुन दान गरे एकजनाले दान गरे सुन दान गर्ने मान्छेले त्यो अङ्ग परिपूर्ण गरेर दिएन अब नुन गान नुन, नुन दान गर्ने मान्छेले अङ्ग प्रत्यङ्ग परिपूर्ण गरेर दान दियो भने सुन दान गर्नेले भन्दा नुन दान गर्नेले ठुलै सुख शान्तिको अनुभव प्राप्त हुन्छ त्यस्तो हो त्यसैले दान भनेको चाहिँ तपाईँको विषयवस्तुमा होइन क्या आनेसँग प्राप्त हुने विषयवस्तुमा भन्दा पनि तपाईँको चेतनामा हो तर तपाईँले नुनदान गर्दाखेरि त तपाईँको चित्त परिपूर्ण गरेर दिँदाखेरि महान आनिसंश प्राप्त हुन्छ भन्दाखेरि सुनदान दिँदाखेरि पनि सुन दान गर्दै गर्दाखेरि पनि त्यस्तै अङ्ग परिपूर्ण गरेर दान दिन सक्यो भने त कति आनिसंश होला अब तपाईँ आफै विचार गर्नुहोस् न तपाईँको चेतना शुद्ध भयो भने त्यो विषयवस्तुले पनि तपाईँलाई चाहिँ महान आनिसंश दिन्छ क्या फेरि मान अब मानआान चेतना शुद्ध भइसक्यो त्यसपछि जुन चिज तपाईँले दान गर्नुभएको छ त्यसको पनि अब मूल्य रहन्छ क्या चेतनै ठिक छैन भने तपाईँको त्यो वस्तुहरूको पनि मूल्य हुँदैन त्यस्तो हुन्छ अब तिन प्रकारका अङ्गहरू परिपूर्ण गरेर नुन दान गर्ने मान्छे तिन प्रकारका अङ्ग प्रत्यङ्गहरू पुरा गर्ने सुन दिने मान्छे सुन दान गर्ने मान्छेको आनेसँगस त अब फरक हुन्छ फेरि उनीहरूको चित्त त समान भयो तर त उनीहरूको चाहिँ विषयवस्तु अझै अब महान् छ होइन कतिले भोजन दिला तपाईँको त्यही महान भन्दाखेरि पनि तपाईँको त्यो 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 विषयवस्तुको आने शङ्स प्राप्त हुन्छ कसैले भोजन भन्यो भने भोजनकै आने शङ्सा होला कसैले पानी दान गऱ्यो भने दस प्रकारका आने शङ्श होला होइन होइन भोजन दान गर्ने बित्तिकै तपाईँको चाहिँ पाँच प्रकारका आने शङ्सहरू प्राप्त भइहाल्छ होइन अब तपाईँको चाहिँ विभिन्न अरू चिज शिवर दान गऱ्यो भने फेरि त्यो विषयवस्तु हो फेरि त्यो जीवत दान गऱ्यो भने अर्कै आनेसँग हुन्छ फेरि होइन तपाईँको महाकुशल दानहरू गर्यो भने त्यसको फेरि आनेसँग अझै बढ्छ होइन त्यो फेरि चाहिँ तपाईँको अङ्ग पुरा भयो भने चाहिँ त्यो विषयवस्तुले पनि अब महत्त्व राख्छ जस्तै कठिन दान गर्ला महाप्रतिदान दान गर्लान् होइन सङ्घ दान गर्लान् तपाईँको चाहिँ भगवान बुद्धको प्रतिमा दान गर्ला बिहार दान गर्ला तपाईँको ध्यान केन्द्र दान गर्ला अनि त्यसपछि तपाईँको चित्त परिपूर्ण भयो भने जुन विषय तपाईँले दान गर्दै हुनुहुन्छ त्यसले पनि अब चाहिँ महत्त्व लिन्छ अब जस्तै अब हामीले चाहिँ फर्पिङमा नौमूलेमा हामीले चाहिँ त्रिभुणी विपक्षमा ध्यान केन्द्र निर्माण गरिदिन्छौँ तपाईँले त्यसमा चाहिँ त्यो अङ्ग प्रत्यङ्गहरू परिपूर्ण गरेर श्रद्धा राखेर ध्यान केन्द्रको लागि तपाईँले दान गर्नु भनेपछि त त्यसको आनीसँग त महान हुन्छ नि किन महान हुन्छ त भन्दाखेरि ध्यान केन्द्र भनेको त निर्वाण प्राप्तिको लागि अभ्यास गर्ने स्थल हो नि त त्यो त्यो केन्द्र हो त्यो मैले त निर्वाहको स्टेसन भन्छु म त ध्यान केन्द्रलाई निर्वाण जानुको निमित्त तपाईँको स्टेसन के तपाईँको जस्तै त विदेश जानु पर्यो भने प्लेनबाट जानु पर्यो भने एयरपोर्ट जस्तो के त्यो जस्तै कति गाडीबाट गयो भने बस पार्क जस्तो के अब निर्वाण जानुको निमित्त त्यहाँ चाहिँ हामीले टिकट काट्ने हो कि त्यहाँ ध्यान केन्द्र भने त्यस्तो हो त्यसैले त्यस्तो ठाउँमा बिहारमा तपाईँले दान गर्नुको भनेको चाहिँ मूल्य नै अर्कै हुन्छ तपाईँको तर त्यहाँ शील समाधि प्रज्ञाको अभ्यास हुनुपर्छ शील समाधि प्रज्ञाको अभ्यास गरिसकेपछि शासन अभिवृद्धि हुन्छ अब शासनकै मतलबै छैन भने पनि त्यो हुन्छ नि त त्यस्तो त्यस्तो कुराहरू गरेर फेरि किन अर्कोतिर तान्ने होइन त्यसैले चाहिँ तपाईँहरूले चाहिँ त्रिभुटी विवेसन ध्यान केन्द्र निर्माणको लागि दान गरिसक्नु भएको छ भने सम्झियो भने खुसी हुनु शु. दान गरिसकेपछि पनि मन प्रसन्न हुनुपर्छ नि त खुसी भएर बस्नुहोस् त्यहाँ काम त हाम्रो सुरु भइसकेको छ भइरहेको छ होइन अलिकति हाम्रो ठुलो प्रोजेक्ट भएको कारणले गर्दाखेरि अलिकति टाइम त लेला होइन त्यो पनि अहिले सुरु भइसकेको छ सुरु गर्दैछन् होइन अब कुनै समय मिल्यो भने हामी बिच बिचमा गएर भए पनि त्यहाँ बसौँला के छैन त्यसको लागि त त्यसले चाहिँ हामीले दान गरेको त्यो ध्यान केन्द्र निर्माण भइरहेको रहेछ भनेर तपाईँलाई सम्झिँदाखेरि चाहिँ खुसी हुनुहोस् तपाईँको रोगै कम भएर जान्छ तपाईँको सोकै कम भएर जान्छ तपाईँको भय नै कम भएर जान्छ तपाईँको आफूले गरेको त्यो चागानुसति त्यागको होलाई तपाईँले स्मरण गर्नु भनेको त तपाईँको रोग सोगको नै तपाईँको चाहिँ कम भएर जान्छ तपाईँको त्यो पुण्यको कारणले तपाईँले रोग लागेको मान्छेले त्यसलाई आफूले गरेको पुण्यलाई सम्झ्यो भने त्यो पुण्यको बलले तपाईँको मनै प्रसन्न पार्छ रोगसँग लड्ने क्षमता वृद्धि भएर आउँछ तपाईँको मनमा शोक भइरहेको छ तपाईँलाई होइन दुःख शोक भइरहेको छ भने पनि त्यस्तो पुण्यहरू सम्झ्यो भने त्यो सोखहरू हटेर जान्छ कि भय भइहाल्छ दहर त्रासहरू कहिलेकाहीँ मन डर हुन्छ त्रास हुन्छ तपाईँले पुण्य गरेकोलाई सम्झिनुहोस् न त्यो दहरहरू त्रासहरू भाग्छ भाग्छ त्यसैले तपाईँले त्रिभुटी विभूषण ध्यान केन्द्र निर्माणको लागि तपाईँले दान गरिसक्नु भएको छ भने त तपाईँ त माने भइहाल्यो नि त अब त्यो पुण्य सम्झिन पाइहाले त्यो पुण्य सम्झेर आहा मैले यस्तो पुण्य गरेको रहेछु गर्न पाएको रहेछु साह्रो साह्रो ल भन्देलाई भन्देले गरेर हामीले यस्तो पुण्य गर्न पाएँ भनेर तपाईँको चाहिँ कहिलेकाहीँ एक्लै हुँदाखेरि मन कस्तो कस्तो हुँदाखेरि होइन कहिलेकाहीँ रोग सोगो भय यस्तो आउँदाखेरि मलाई तपाईँकोलाई कस्तो डर हुन्छ त्रास हुन्छ होइन मन बिस्मार्ट हुन्छ त्यति बेला त्यो पुण्यहरू सम्झिदिने त्यो पुण्यहरू सम्झिने भने खुसी भइदिने त्यो पुण्य अनि वृद्धि हुन्छ पुण्य वृद्धि हुन्छ त्यसैले आफू आफ्नो जीवनमा भएका नराम्रा चिजहरूलाई गलत विषयहरूलाई नसम्झिने जीवनमा त राम्रा कार्यहरूलाई बार बार सम्झिनुपर्छ बार बार सम्झिनुपर्छ जसको कारणले तपाईँलाई अझै राम्रो कार्य गर्नको निमित्त प्रेरित गर्छ प्रेरित गर्छ अगाडि बढ्नको निमित्त मार्ग प्रशस्त गर्छ त्यसरी उपासक पास गर दान गर्दै गर्दाखेरि तपाईँले सबभन्दा पहिला कुरा त तपाईँले पहिलो अङ्ग जहाँ तपाईँले दान गर्दै हुनुहुन्छ जसलाई तपाईँले दान गर्दै हुनुहुन्छ उसप्रति श्रद्धा आस्था गौरव राखेर रा, मन प्रसन्न खुसी हर्षले विभोर भएर पहिलो अङ्ग तपाईँले पुरा गर्ने त्यो पुर गर्नै पर्छ उपासकको बास गरेर त्यसको महा आ दानको महानता दानको आनिसंस प्राप्त गर्ने हो भने अब दान गर्दै गर्दाखेरि पनि मन त प्रसन्न पार्नुपर्छ खुसी पार्नुपर्छ हर्ष पार्नुपर्छ त्यसमा लोभ लालच त्यसमा चाहिँ विभिन्न सन्देहहरू यस्ता उस्ता कुरोहरू उस उस चिज चिजहरू राख्यो भने तपाईँको त्यहाँ पुण्य लाग्दैन तपाईँको अङ्ग नै पुरा भएको छैन तपाईँको सूत्र नै मिलेको छैन अनि हिसाब किताबको उत्तर कहाँबाट मिल्छ मिल्दै मिल्दैन तपाईँको त्यो भोरिसत्तोहरूले त्यो कस्तो कस्तो दान गरेर फल नपाएका घटनाहरू थुप्रै छ जुन दान गर्दै गर्दाखेरि सही स्थानमा पर्दै परेन परे अनि त्यसपछि तपाईँको दान गरिसके सकिस सकिसकेपछि पनि प्रसन्न खुसी सन्तुष्ट त्यसले दान गर्दै गर्दाखेरि तपाईँको यो अङ्गहरू तपाईँको परिपूर्ण हुने ठाउँमा मैले दान गरिरहेको छु कि छैन त्यो विचार गर्नुपर्छ है बाजुको बाजु किन भन्दाखेरि तपाईँको दान गर्नु अगाडि पनि मन खुसी होला दान गर्दै गर्दाखेरि पनि मन प्रसन्न होला दान गरिसकेपछि पनि फेरि मन प्रसन्न पार्नको निमित्त त्यो त पछिको समय हो नि त त्यसैले चाहिँ पछि तपाईँले मन प्रसन्न पार्नको निमित्त हो सही ठाउँमा मैले दान गरेको छु भन्न पाउने गरी तपाईँले दान गर्नुपर्छ अनि मात्रै तपाईँको तेस्रो अङ्ग परिपूर्ण गर्न सक्छ नत्र भने ला मैले दिनु अगाडि पनि प्रसन्न थियो दिइराख्दाखेरि पनि प्रसन्न थियो अहिले आएर त ला यस्तो ठाउँमा पो दान गर्नु पुगेछु मैले हेत भन्नुपर्ने हुन्छ एउटा अङ्ग त गयो प्रसन्नै हुन नसकिने स्थानमा दान गर्नु पुगेको रहेछ त एउटा अङ्ग त खट्यो भनेपछि दुईवटा अङ्ग मात्र परिपूर्ण त्यसको आनिसङ्ग तपाईँ खट्छ तपाईँको आनीसँग खट्यो नि त खत्यो हो बासु बासुहरू त्यसो दान दिन दान दानङ दान दन्तु श्रद्धाय दान भनेकै श्रद्धाले गर्ने हो चिज श्रद्धा श्रद्धा नै राखेर दान गर्नुपर्छ त्यो दान गर्दै गर्दाखेरि श्रद्धा बिना त दान गरेर त्यो त हाम्रो त त्यो के भन्छ कसैले दियो मैले पनि दिएँ ए यहाँ त यस्तो हुन्छ मैले दिएँ यस्तो यस्तो कुराको लागि श्रद्धाले दिनुपर्छ अब उपासु बास यो त दान गर्ने दा दानी दादाहरूमा हुनुपर्ने तिनवटा अङ्गहरू अब तपाईँले कसलाई दान गरेको त अब जस्तै भिक्षुलाई दान गरेको छ होइन हामी भिक्षुहरू हुन्छन् होइन अब भिक्षु भनेकै आउने यो पाउने यो डक्किने यो अञ्जली गर्ने यो होइन आह्वान गर्न योग्य यो पाहुना सत्कार गर्न योग्य दान रक्षिणा दिन योग्य अञ्जली गर्ने हो भनेर चाहिँ हात जोड्न योग्य व्यक्तिहरू हो नि त त्यसैले चाहिँ भिक्षुहरूलाई दान गर्दै गर्दाखेरि अब त्यस्ता भिक्षुहरू हुनुपर्छ त्यस्ता तपाईँले भिक्षुर मात्र जसलाई तपाईँले दान गरिरहनु भएको छ अब भिक्षुर मात्र नभनु तपाईँले अरूलाई पनि दान गर्नुहोला त होइन त भगवान् बुद्धको शिक्षामा चाहिँ कस्ता व्यक्तिलाई दान गर्ने त भन्दाखेरि जो व्यक्ति शील समाधि प्रज्ञाको अभ्यास गरेर है याद गर्नु आउँछ है तपाईँलाई कल कल दान गराउनुपर्छ कसैको मिस्टेक भइरहेको हुन्छ क्या दानको पनि शील समाधि प्रज्ञाको अभ्यास गरेर हेर्नुहोस् है यो शील समाधि प्रज्ञाको अभ्यास भनेको बुद्ध शासन हो फेरि जसमा बुद्ध शासन छ शील समाधि प्रज्ञाको अभ्यास छ हेर्नुहोस् है त शिलो समाधि प्रज्ञाको अभ्यास गरेर यो चाहिँ राग हताइसकेका राग हताइसकेका लोभ लालच नभइसकेका व्यक्तिहरूलाई वा लोभ लालच हटाउने मार्गमा हिँडिरहेका व्यक्तिहरूलाई दान गर्ने याद गर्नुहोस् फेरि म दोहोऱ्याइदिन्छु तपाईँलाई त्यो अङ्ग फेरि नपुग नपुग्ला फेरि तपाईँले चाहिँ अनि फेरि चाहिँ दान गरेको तपाईँबाट अङ्ग परिपूर्ण भए पनि जसले दान लिएको छ त्यस्ता व्यक्तिले अङ्ग पुरा गरेन भने पनि तपाईँको दानको फल कम हुन्छ क्या हानीसँग कम हुन्छ त्यसैले दान गर्दाखेरि जस्तै बुद्धलाई दान गर्नु अति महान हुन्छ भने जस्तो व्यक्तिको हिसाबबाट होइन तपाईँको प्रत्येक बुद्धलाई त्यसपछि श्रावक बुद्धलाई त्यसपछि आर्य पुद्गलहरूलाई अरन्तहरूलाई अनागामीहरूलाई सक्रेटागामीहरूलाई श्रोतापन्नहरूलाई चुलो श्रोतापन्नहरूलाई होइन तपाईँको त्रिरत्नको शरणमा गएर शील समाधि प्रज्ञाको अभ्यास गरेकाहरूलाई भनेर त्यो दान आउँछ कि एउटा अङ्ग कस्तो व्यक्तिहरू हुनुपर्ने त दान ज्ञान लिने व्यक्तिहरू त्यस्तालाई दियो भने बढी फल हुन्छ कि अब तपाईँले चाहिँ चराचुरङ्गीहरूलाई पनि दान गरे पनि तपाईँले फल पाउँछ चराचुरङ्गीहरूलाई फल दान गरे पनि फल पाउँछ तपाईँले तर जति पाउनु पर्ने जस्तै हजारौँ हजार चराचुरुङ्गीहरूलाई दान गर्नु र एउटा मान्छेलाई दान गर्नु फरक हुन्छ तपाईँको अझै मान्छेहरूलाई दान गर्नुमा धेरै महान हुन्छ तपाईँको अब मान्छेहरू बिचमा पनि यस्तो सिलसेमरी प्रज्ञा नभएको मान्छेहरूलाई हजारौँलाई दान गर्नु गर्नुभन्दाखेरि सिलसमारी प्रज्ञा भएको एकजना मान्छेलाई दान गर्नु तपाईँको चाहिँ महान बल हुन्छ तपाईँको दानको महिमा हो त्यो ते। होइन त्यसैले दान त जसा जता गए पनि भयो तपाईँको जहाँ मन लाग्छ दान गर्ने हो तर आनीसँग वृद्धि गर्ने भनेको त जुन ठाउँमा तपाईँले दान गर्नुभएको छ त्यो चिज चाहिँ शुद्ध जति हुन्छ होइन सिलसेमादि प्रज्ञाले युक्त जति हुन्छ त्यति फल हुन्छ जस्तो तपाईँसँग राम्रो बिउ छ भन्नैमा तपाईँले जुनसुकै मातामा रोपेर त राम्रो फल प्राप्त गर्न सक्नुहुन्न नि मलिलो मातामा रोप्ने अलिकति खस्रो माटोमा रोप्ने र धेरै तपाईँको चाहिँ ढुङ्गा माटो मात्रै भएको ढुङ्गै ढुङ्गा भएको ठाउँमा रोपेर त्यो बिरुवा त्यो त्यो बिउको कति फल प्राप्त हुन्छ तपाईँ आफैले थाहा छैन छैन त्यसैले त तपाईँले किसानहरूले आफूसँग भएको राम्रो बिउलाई अझै राम्रोसँग उब्जनी गर्नुको निमित्त उहाँले वा किसानहरूले धेरै मिहिनेत गर्छ त्यो माटोलाई मलिलो पार्नुको निमित्त उसले खन्छ जोत्छ त्यसमा मलहरू मिसाउँछ अनि त्यो माटोलाई मलिलो पार्छ अनि आफूसँग भएको त्यो राम्रो बिउलाई त्यसमा रोप्छ अनि त्यहाँबाट धेरै फल प्राप्त गर्छ भने जस्तै तपाईँले दान गर्ने भनेको पनि त्यो बिउ समान हो त्यो भ्यू पनि अब कहाँ रोप्नु पर्यो त भन्दाखेरि शिर समाधि प्रज्ञा भएर शिर समाधि प्रज्ञाको अभ्यास गरेर रा, रागलाई हताइसकेका व्यक्तिहरू वा राग हटाउने मार्गमा लागेका व्यक्तिहरूलाई दान गर्नु भनेको महान हुन्छ त्यो पहिलो अङ्ग भयो त्यो त्यो पहिलो अङ्ग भयो अनि त्यसपछि दोस्रो अङ्गको रूपमा जसले शील समाधि प्रज्ञाको अभ्यास गरेर अब शील समाधि प्रज्ञाको अभ्यास नगरिकन मा त त्यो राग हद्दै ह्दैन त्यही भएर शील समाधि प्रज्ञाको अभ्यास भन्ने भनेको यहाँ त भगवान् बुद्धको शासनमा जुन शील समाधि प्रज्ञा जसलाई सम्यक मार्ग भनेर भनिन्छ त्यो मार्गमा हिँडेर आफूभित्रको त्यो द्वेष रिस क्रोधलाई हटाइसकेको छ वा हटाउने मार्गमा लागेको छ त्यस्ता व्यक्तिलाई दान गर्नु पनि महान आनी सँगसँग प्राप्त हुने भन्ने कुरा तपाईँले जान्नु पर्यो यो दोस्रो अङ्ग हो दोस्रो अङ्ग बुझिराख्नुहोस् है तपाईँ शील समाधि प्रज्ञाको अभ्यास गरेर आफूभित्र रहेको त्यो द्वेषलाई हटाइसकेका र हटाउने मार्गमा लागेका व्यक्तिहरूलाई तपाईँले दान गर्नुपर्छ यो दोस्रो नम्बरको अङ्ग भयो होइन त्यस्ता व्यक्तिहरूलाई मानफल प्राप्त हुन्छ क्या तपाईँको यो पनि भयो अब तेस्रो नम्बरमा तेस्रो अङ्ग के हुनुपर्छ त भन्दाखेरि दान लिने व्यक्तिहरूमा पनि तपाईँले कसलाई दान गरिरहनु भएको छ ती व्यक्तिहरू पनि जसले शील समाधि प्रज्ञाको अभ्यास गरेर रह। आफूभित्र रहेको मोह हताइसकेका छन् मोह हटाउने मार्गमा लागेका छन् हो त्यस्ता व्यक्तिलाई तपाईँले चाहिँ दान गर्नुपर्छ त्यस्ता व्यक्तिलाई दान गरेको फल चाहिँ महान हुन्छ आनेसँग प्राप्त हुन्छ त्यसैले दान लिने व्यक्ति पनि लोभ द्वेष मोह यानि द्वेष मोह हटाइसकेको र हटाउने मार्गमा लागेको हुनुपर्छ अनि मात्र तपाईँ पनि दान लिन योग्य हुन्छ त्यस्ता व्यक्तिलाई दान दिन योग्य हुन्छ त्यसैले भगवान् बुद्धका श्रावक सङ्घहरू जो भिक्षुहरू छन् उहाँहरू भनेका तपाईँको भगवान बुद्धका अनुयायीहरू भगवान् बुद्धको शिक्षा धर्म विनय अनुसार शिल समाधि प्रज्ञाको अभ्यास गर्दै रहेको हुन्छ गर्दै रहेको हुन्छ यद्यपि उहाँहरूले द्वेष मोह पूर्ण रूपमा निर्मूलै गर्न सकिरहेको नभए तापनि द्वेष मोह निर्मूल गर्ने त्यो मार्गमा त हिँडिरहेको छ नि त मार्गमा त हिँडिरहेको छ नि त भनेको मतलब त्यो मार्गफल निर्वाण धर्मको यात्री हो के श्रमण भिक्षुहरू भनेको मार्गफल निर्वाणको लोकोत्तर धर्मको यात्री हो श्रमण भिक्षुहरू उहाँहरू त सिधा निर्वाणतिर हेरेर निर्वाणकै मार्गमा पछ्याइरहेको हुन्छ पछ्याइरहेको हुन्छ पछ्याइरहेको हुन्छ होइन त्यसैले उनीहरू चाहिँ उहाँहरू चाहिँ भन्नु पऱ्यो होइन बिस्तारै अभ्यास गर्दै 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 राग हताउँदै द्वेष हताउँदै मोह हटाउँदै बिस्तारै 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 जसले हाम्रो जीवनलाई छोपिरहेको छ अन्धकारमा पारिरहेको छ होइन अविद्या र तृष्णामा तृष्णाको जालमा पारिरहेको छ त्यस्ता चिजहरूलाई तपाईँले चाहिँ शिल समाधि प्रज्ञाको अभ्यास गर्दा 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 रागलाई पनि हताउँदै लान्छ द्वेषलाई पनि हताउँदै लान्छ मोहलाई हताउँदै लान्छ त उनीहरू चाहिँ श्रोतापन्न सक्रियतागामी अनागामी अरन्त भएर जान्छ नि त जति जति र राग द्वेष मोह जति जति निर्मूल हुँदै जान्छ त्यस्ता व्यक्तिहरूलाई त्यति त्यति दान गरेको आनेसँग पनि बढ्दै जान्छ त्यसैले श्रोतापन्न व्यक्तिलाई दान गर्नु र अहरन्त व्यक्तिलाई दान गर्नु अझै फल फरक हुन्छ तपाईँको अझै फलफल हुन्छ किन भन्दा श्रोतापण्ड भन्दा पनि अरहन्त भनेको अझै शुद्ध हो नि त त अरन्तहरूलाई भन्दा पनि तपाईँको चाहिँ प्रत्येक बुद्धहरूलाई चाहिँ दान गर्नु चाहिँ अझै फल महान हुन्छ किन भन्दाखेरि अरहन्त भनेको त श्रावक बुद्धहरू होइन उहाँहरू भन्दा पनि प्रत्येक बुद्धहरू अझै शुद्ध हुन्छ त प्रत्येक बुद्धहरूलाई दान गर्नु भन्दाखेरि पनि सम्यक सम्बुद्धलाई दान गर्नु अझै महान हुन्छ किन त भन्दाखेरि प्रत्येक बुद्धहरू भन्दा पनि सम्यक सम्बुद्ध भनेको अझै शुद्ध हुन्छ हुन त तपाईँको अरन्त भइसकेपछि पनि निर्वाहै प्राप्त हुने हो सम्यक सम्बुद्ध भए पनि निर्वाहै प्राप्त हुने हो तर अरन्तहरूको शुद्धता र सम्यक सम्बुद्धहरूको शुद्धतामा धेरै फरक हुन्छ तपाईँ अरन्तहरूले पनि राग द्वेष मोह निर्मूल त गरिसकेको हुन्छ होइन सम्यक सम्बुद्धहरूले त राग रागद्वेष समोहले बास्तासम्म नहुने गरी तपाईँको चाहिँ निर्मूल गरिसकेको हुन्छ त्यसैले उहाँहरू चाहिँ अरन्धहरू भन्दा पनि शुद्ध अरन्धहरू भन्दा पनि शुद्ध त्यसैले जति जति तपाईँको शुद्धता वृद्धि हुन्छ त्यति त्यति दानको आनिसंशो दिन सक्ने हुन्छ दान ग्रहण गर्न योग्य हुन्छ त्यसैले तपाईँहरूले चाहिँ जुन व्यक्तिलाई तपाईँले दान गर्दै गर्नुहुन्छ भने त्यो व्यक्ति राग द्वेष मोह निर्मूल भइसकेको वा राग द्वेष मोह निर्मूल गर्ने मार्गमा लागेको हुनुपर्छ अनि तपाईँको अङ्ग पुरै पर्नु भयो अब जस्तै तपाईँले बिहारलाई दान गर्नुभयो तपाईँको केन्द्रलाई दान गर्नुभयो भने अब ध्यान केन्द्र भनेको कस्तो त भन्दाखेरि तपाईँको द्वेष मोहलाई निर्मूल गर्ने अभ्यास गर्ने स्थान हो नि त त्यो त्यस्तै त्यस्ता ठाउँमा पनि तपाईँले दान गर्नुको आनीसँग बडा बेटोड हुन्छ कि तपाईँको बडा बेत्रोड हुन्छ तपाईँको बत्तिस तपाईँको हजारवाद र सेवात्मा त कति फरक हुँदैन बत्ती त बत्ती बल छ उसले जति पनि दिन्छ तर सेवाटले जुन उज्यालो दिन्छ त्योभन्दा दसौँ गुणा त हजार वाटले दिन्छ नि त त्यस्तै हो तपाईँको त्यसैले चाहिँ अन्य ठाउँमा दान गर्नु भन्दाखेरि पनि यो समाधि प्रज्ञाको अभ्यास हुने त्यस्तो स्थानमा तपाईँको चाहिँ दान गर्नु भनेको त महान आनेसँग प्राप्त हुन्छ त्यसैले मैले बराबर भन्ने गरेको छु तपाईँको त्रिभुरी विभूषण ध्यान केन्द्र नेपालमा चाहिँ एउटा नमुनाको रूपमा एउटा ध्यान केन्द्र विकास गर्ने सोचका साथ हामी भन्थे लगायत सारा हाम्रा चाहिँ श्रद्धालु दादा उपासक उपासकाहरू लागिपरेका छन् होइन एकजुट भएर त्यो भनेको चाहिँ तपाईँको शिर समाधि प्रज्ञाको अभ्यास गरेर राग द्वेष मोहलाई निर्मूल गर्ने केन्द्र हो कि त्यो ध्यान केन्द्र भनेको त्यसैले त्यस्तो स्थानमा तपाईँको दान गर्नु भनेको चान्सो नै आनुसंश होइन त्यहाँ धेरै ठुलो आनु प्राप्त हुन्छ ध्यान केन्द्रले दान गर्नु भनेको कति मान्छेले ध्यान गर्नु बनाउनुलाई जग्गा दान गरे कति मान्छेले चाहिँ रकम दान गरे होइन आर्थिक दान गरे कति मान्छेले कस्तो कस्तो आइडिया दान गर्छ तपाईँको कति आफूसँग जे सत्य दान गर्ने यही दिन गर्नुपर्छ उही दान गर्नुपर्छ भन्ने होइन जे सत्य दान गर्ने त भन्ने ओहो त्यो त्यहाँ दान गरेपछि भोलि पछि त्यो ध्यान कि बन्यो भने त त्यो हेर्दैमा तपाईँलाई प्रति उत्पन्न हुन्छ भने हेर्दैमा ओहो कस्तो सही ठाउँमा मैले दान गर्न पाएछु भने नि भनेर मिष्ठान्न भोजन गाए जस्तो के भोखलाएको मान्छेले कति स्वाद आउँछ नि कायदा भनेर त्यो पुण्य त तपाईँलाई चाहिँ यो जीवनमा पनि त्यत्तिकै मनलाई हल्का प्रसन्न खुसी पार्छ भने प्रलोक जीवनमा पनि त्यो दानको आनो बालो तपाईँको प्रलोक जीवन पनि सुखमय बनाउँछ त्यो ग्यारेन्टी छ ल किन भन्दाखेरि दान ए कर्म र कर्मको फललाई हामीले हेर हिसाब गर्ने हो भने त त्यही त निस्किन्छ त्यो त निस्किन्छ हो त्यसैले <clears throat> आजको देशनामा तपाईँहरूले चाहिँ दान गर्ने दाताहरू र दान लिने व्यक्तिहरू या स्थानहरू कहाँ कसरी त्यो कुन कुन कस्तो तरिकाको होइन हामीले कुन अङ्गहरू परिपूर्ण गरेर दान गर्नुपर्छ कस्तो अङ्ग परिपूर्ण भएको व्यक्ति र स्थानहरूमा दान गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो यसरी बुझेर तपाईँले दान गर्नुभयो भने धेरै आनुसंश लिन सकिन्छ क्या धेरै आनुसंश लिन सकिन्छ प्रतिफल लिन सकिन्छ अनि आफूले गरेको कर्मबाट आफूलाई प्रतिफल आयो भने तपाईँको मनमा के हुन्छ सन्तुष्टि मिल्छ क्या सन्तोष हुन्छ क्या मन मन सन्तुष्ट भइसकेपछि तपाईँको खुसी हुन्छ आनन्द हुन्छ रोग रोगसोग भए नै हतेर जान्छ आहा दान भनेको त्यसैले अङ्ग पुरा गरेर देऊ अङ्ग पुरा भएकाहरूमा देऊ होइन अङ्ग भङ्ग गरेर नदेऊ अङ्ग भङ्ग भएकाहरूलाई नदेऊ अब दिइसकेको छ भने त अब जति प्राप्त भयो भने त स्विकार्नु परिहाल्यो अब तपाईँले यसो हेर्दाखेरि त ला मैले त त्यति बेला चाहिँ यसो यसो गरेर दिएको रहेछु दान गर्दाखेरि पनि अङ्ग मेरो परिपूर्ण भएन भनेर तपाईँको एउटा अङ्ग परिपूर्ण भएको छ भने पनि एउटा अङ्गकै तपाईँको फलाउँछ दुईवटा अङ्ग परिपूर्ण भएको छ भने दुईवटा अङ्गकै फल आउँछ तिनवटा अङ्ग परिपूर्ण भएको छ भने तिन अब तिनवटा चाहिँ अङ्गमा तपाईँको अन् पछिको चाहिँ अपरचित्त परिपूर्ण भएको छैन भने अहिले भए पनि पुरा गर्नुहोस् न अब त भएन नि जति बेलासम्म तपाईँले त्यो चित्त पुरा गर्नु भएको छैन त्यति बेलासम्म फल आउँदैन ए हुँदैन रहेछ मैले एउटा ठाउँमा दान गरेको दान गर्नु अगाडि पनि म खुसी भएर दान गरेको दान गर्दै गर्दाखेरि म कति प्रसन्न थिएँ म अहिले यसो हेर्दाखेरि त त्यो दान गरेको ठाउँमा भएन भा भनेर मनमा आएर तपाईँलाई दान गरिसकेपछि तपाईँको मन प्रसन्न भए छैन होइन तर दिइसक्यो तपाईँले जतिसुकै न ए यस्तो यस्तो भनेर पनि त्यो फेर फर्किने कुरा पनि भएन त्यसले दिइसकेको कुरामा चाहिँ अब सन्तुष्ट त्यागे क्या त्यागे इदेपुण्यङ नि सब पोच्यो हो दु भनिदिनुहोस् न मनै हल्का हुन्छ त्यो दानको अनुभवले निर्वाण धर्म प्राप्त होस् भनेर भनिदिनुहोस् अब कति दिनसम्म कति समयसम्म तपाईँले त्यो अङ्ग परिपूर्ण नगरिकन मनमा कुरा खेलाएर बेकारमा दिएछु बेकारमा दिएछु बेकारमा दिएछु भनिरहेको त्यो चित्तले गर्दाखेरि त एउटा अङ्ग परिपूर्ण नभएकोले त्यति अङ्ग आनेसँगसँग प्राप्त भइरहेको छैन त अहिले त देश नसुनेको थाहा था था भयो नि तपाईँलाई ए आनेसँगस लिनको निमित्त त्यसरी चाहिँ भन्नुपर्ने रहेछ ल भयो मैले चाहिँ त्यो प्रसन्न नभएको म ल भयो त्याग भनेर भनिदिनुहोस् खुसी नै मिल्छ तपाईँलाई तपाईँलाई शान्ति नै मिल्छ तपाईँको आनन्द हुन्छ हल्का हुन्छ क्या हल्का हुन्छ अनि त्यसपछि दान गर्ने व्यक्तिहरू पनि जहाँ कहाँ दान गर्ने दान लिने त्यस्ता व्यक्तिहरू पनि अङ्ग प्रति परिपूर्ण भएको ठाउँमा जसरी शील समाधि प्रज्ञाले अभ्यास गरेर रा, राग द्वेष दुवैसम्म हत हटाइसकेका र हताउने मार्गमा लागेका त्यस्ता ठाउँमा त्यस्ता व्यक्तिहरूले तपाईँले दान गर्नु पाउनुभयो भने त्यसको आनिसँग धेरै महान हुन्छ विशेष त यो शिल समाधि प्रज्ञाको क्षेत्र भनेको त बुद्ध शासन भइहाल्यो त बुद्ध शासनमा भगवान् बुद्धको धर्म र विनयलाई चाहिँ आचरण गर्ने भनेको त श्रमण भिक्षुहरू नै भयो त्यसले भिक्षुहरूलाई दान गर्नु भनेको त तपाईँको महान् आनिसंस हुन्छ त भिक्षुहरूमा पनि तपाईँको शिल समाधि प्रज्ञाको अभ्यास गर्ने जो व्यक्तिहरू हुन्छन् त होइन अब यसो भन्दै गर्दाखेरि त्यही श्रमणहरूलाई चाहिँ हामीले उग्रे जस्तो होला तर तपाईँको चाहिँ भगवान् बुद्धकै समयमा चाहिँ तपाईँको कस्ता कस्ता भिक्चोहरू थिए तपाईँको त्यो हुन्छ तपाईँको ए त्यस्तो नै हुनु हुन्छ र भगवान् बुद्धको समयमा पनि त्यस्ता चाहिँ फता फताहरू थियो र भनेर भन्नु होला तपाईँ देवदतलाई हेर्नुहोस् न तपाईँ भगवान् बुद्धलाई मार्न खोजेको त्यस्ता भिक्जुहरू पनि थिए अहिले पनि नहोला भन्न सक्दैन त्यसैले होस् गरेर भनेको के उपाजको उपाजकाहरूलाई होइन अहिले पनि नहोला भन्न सक्दैन नि तपाईँ अहिले पनि त्यस्ता त्यस्ता मान्छेहरू कोही मान्छेहरू त भिक्षुको नाममा तपाईँको चियर मात्र लाएर बसेको हुन्छ चियर मात्र लाएर है भिक्षु भएपछि त माग्न पाइन्छ भिक्षा पाइन्छ भनेर चाहिँ तपाईँको चिवर लाएर चाहिँ भिक्षा मागिरहेको हुन्छ मैले लुम्बिनीमा कति देखेको छु फेरि लुम्बिनीका भिक्सुहरूलाई चाहिँ अलिकति चोट पर्ला होइन मैले त कति सिकाएर पनि आएको छु भने अब बिचराहरू कहाँबाट चिवर पायो होला भनेको त त्यहाँ चाहिँ कहिले काहीँ कार्यक्रम किरकम हुँदाखेरि त्यो चियरहरू लाउने रहेछ त्यही भएर चाहिँ यसपालि हाम्रो भिक्षु महासङ्घले त्यहाँ चाहिँ त्यो कार्यक्रम पाँच छजनाको त्यो प्रवचित हुँदाखेरि चाहिँ त्यो चिबरहरू चाहिँ मिसयुज नहोस् दुरुपयोग नहोस् भनेको के किन भन्दाखेरि चिबर लाउ ला आउँ लाउँछ अनि त्यो भिक्सु नभएका मान्छेहरूले पनि त्यो चिबर प्राप्त भइसकेपछि होइन कता कताबाट उनीहरूले चिबर पाउँछ पछि त कार्यक्रम क्रिक्रम सकिसकेपछि त्यही चिबर लगाएर भिक्सु बढेर अनि त्यहाँ चाहिँ पाटो थापेर कत्ति न उनीहरू चाहिँ अरन्त जस्तो बसेर देखाइदिन्छ होइन मान्छेहरूलाई त यहाँ नक्कल गर्न धेरै आउँछ पायो भने त अमिताभ बच्चनलाई पनि एक्टिङमा फ्लप गरिदिन्छ होइन यस्ता यस्ता एक्टिङ गर्ने मान्छेहरू थुप्रो छ संसारमा अनि त्यहाँ उनीहरू त औ हामी सके मान्छे म त्यहाँ गएको बेलामा ल हामी सके भिक्षुहरू त्यहाँ गइरहेको छ मान्छेहरू पनि फेरि नक्कली भिक्षुहरूमा छुमिरहेको छ ल त्यो झिङ्गा त्यो झिङ्गा त्यो चाकुमा छुम्या जस्तो मलाई त अछम्म लाग्यो एरे बाबा यो के हो यो जो व्यक्तिहरू नक्कली भिक्षुहरू छन् होइन जसलाई नसिल छ थाहा था छ था था, न समाधि थाहा था, छ न प्रज्ञा थाहा था, छ न एउटा चाहिँ आशीर्वाद दिन आउँछ न परित्राण गर्न आउँछ एउटा के के र किताब एउटा चाहिँ अगाडि राखेर रा, पात्र राखेर चाहिँ माया ठुपसुप बालेर के के मालासाला राखेर बसेको रहेछ मान्छेहरू पनि त्यस्तैमै आकर्षित हुन्छ उनीहरूलाई थाहा छ नि यो मान्छेहरू भनेको चाहिँ अब श्रद्धाले मात्रै गयो भने त्यस्तै त हुन्छ प्रज्ञा छैन बिचरा त्यसपछि त मैले यसो हेरिरहेँ बाबा अनि तिनीहरूले त माला छ भने माला लिन्छ कि त्यो माला देऊ ताउकोमा राखेपछि तिमीले धेरै बुझ्नु एन दिन जसरी भए पनि उनीहरूको श्रद्धामा खेलबार गर्ने क्या मैले त देखेँ मैले त फोटोसोटो पनि लिएको थिएँ क्या यस्तो पनि हुँदो रहेछ अब के गर्ने नत्र भने त्यहाँ अब त भएन पछि मैले तिनीहरूलाई भने के यस्तो पनि गर्नुहुन्छ तपाईँहरूको गोरु को हो तपाईँ कुन बिहारमा बस्नुहुन्छ तपाईँ सामग्रो हो कि तपाईँ भिक्षु हो कि के हो तपाईँ ल भन्नुहोस् त आशीर्वाद कसरी दिने परितान कसरी गर्ने तपाईँहरूले चाहिँ यो किताबहरू कहाँबाट ल्याउनु किताबहरू पनि तपाईँको परितान किताबै होइन तपाईँ के के न किताब के के न किताब राखेर बसेको हुन्छ विचाराहरूलाई चाहिँ हो अब मैले त किताब पनि लिइरहेको कि परिताणको किताब हो तपाईँहरू चाहिँ कमसे कम फिक्सुक नभए पनि तपाईँहरूले परितान पात त गरिदिनु पऱ्यो मान्छेहरूले त यसरी श्रद्धा राखेर जान्छ यसरी चाहिँ मान्छेहरूलाई चाहिँ यो गर्नु भएन भनेको हाँसेर बस्छ हाँसेर बस्छ हामीले कसैलाई दुःख दिएको छैन नि हामीले कसैलाई चाहिँ होइन बेमान गरेको छैन यान तेन भनेर बन्दो रहेछ फेरि अझै दुःख नदिएको पनि तपाईँको चाहिँ अर्काको श्रद्धामा त खेलबार गऱ्यो नि यो त भएन नि न के तपाईँले चाहिँ होइन अब हुन त बाटोघाटामा मागेकाहरूलाई पनि दान दिन दिँदाखेरि पनि अलिकति भए भएन पुण्य लागिहाल्छ होइन उहाँहरू पनि अब कमसेकम बाटोमा दिएको जस्तै भएर पनि मान्छेहरू दिँदाखेरि उनीहरूले दिँदाखेरि त तपाईँको भिक्षु भनेर दिए होला नि त होइन तपाईँको पानी भन्नु थानेको होला मैले त उनीहरूले मैत्री भावना गर यस्तो गर यो गरिर कहाँबाट आएको आ फल्ला त भएको यो त्यो भनेर भन्न थाल्यो होइन के गर्ने अब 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 हामीले पनि सबै उनीहरूलाई चाहिँ उनीहरूको त ग्रुपै छ त्यहाँ एकजनालाई के गर्यो भने सबै उठेर आउँदो रहेछ त्यहाँ अब फेरि दङ्गा फसादी होला जस्तो छ होइन अब सङ्घले पनि अब कारवाही गर्ने भन्ने कि सङ्घको कुनै मेम्बरै होइन होइन नेपालको सङ्घको मेम्बरै होइन उनीहरू हाम्रो सङ्घमा मेम्बर नभएको मान्छेलाई हामीले के गर्ने फेरि अप्ठ्यारो छ त्यहाँ अब त्यहाँको लुम्बिनी विकास कोष त त्यहाँ लुम्बिनी विकास कोषले पनि गर्न नसकेको होला होइन धेरै तपाईँले बाहिरबाट हेर्दाखेरि गर भित्रबाट हेर्दाखेरि धेरै फरक हुन्छ कि त्यसैले चाहिँ होस गर्नुपर्ने भनेको त हामी उपासक उपासिकाहरूले होस गर्नुपर्ने भयो त्यहाँबाट पनि अलिकति सुधार गर्न सकिन्छ होइन बुझेर जानेर दिँदाखेरि चाहिँ दिने मान्छेलाई पनि लाभ लाभ हुन्छ लिने मान्छेलाई पनि लाभै हो नि त लिने मान्छेलाई पनि पछि त्यस्तो चाहिँ तपाईँको चाहिँ नक्कली भएर लिँदाखेरिको त्यसको त प्रतिफल त पाउनुपर्छ नि पछि त उनीहरूले पनि अहिले बो पाएर खुसी भएर बसेको होला कर्म विभाग आयो भने <coughs> त होइन अहिले भिक्षु महाजनले कार नगर कारवाही नगर्ला तपाईँको दुमिन विकास कोषले कारवाही नगर्ला मान्छेहरूले कारण उसको कर्मले त गर्छ नि उसलाई पछि कर्मसँग भागेर कहाँ जान सकिन्छ र आकाशमा जाने कि धर्जीमा धस्ने कि पालीमा डुब्ने कि कहाँ जाने कर्म त जहाँ गए पनि आउँछ त त्यसैले हामीले त कर्मलाई छोडिदेऊ उसको कर्म उसलाई नै भनेर हुने वो होइन फेरि यहाँ दङ्गा फसार होला होइन अशान्ति होला शान्तिको क्षेत्रमा अशान्ति होला भनेर चाहिँ हामी चाहिँ अलिकति उ भएको मात्रै हो होइन अब के गर्ने जेऊस हाम्रा बासुको बासकाहरूले जानेर बुझेर यो चाहिँ दान गर्दै गर्दाखेरि अङ्ग प्रत्यङ्गहरू पुरा हुनुपर्ने कतिवटा रहेछ छवता रहेछ दान गर्ने दादाहरूमा तिनवटा दान लिने व्यक्तिहरूमा तिनवटा गएर जम्मा छवटा अङ्गले परिपूर्ण यानि कि छवटा अङ्गले युक्त हुनुपर्ने रहेछ अनि त्यो दान चाहिँ महान हुँदो रहेछ महान हुँदो रहेछ ल त उपासक तपाईँहरूले पनि यही विषयलाई चाहिँ अलिक मध्यनजर राखेर दान गर्नु होला भन्न चाहन्छु भन्न चाहन्छु है तर चाहिँ अब श्रद्धा आस्था गौरव राखेर तपाईँहरूको श्रद्धा आस्था गौरव राईलाई चाहिँ हामी सम्मान गर्छौँ है त्रिपुडी विपसना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान गर्नु हुने सबै उपासक उपासकहरूलाई चाहिँ भयङ्कर हाम्रो चाहिँ तपाईँहरूको ससम्मान होइन त्यो कार्य चाहिँ सम्पन्न गरेर पछि तपाईँहरूको लागि ध्यान भावना अभ्यास गराएर तपाईँको चाहिँ निर्वाणको मार्गमा अवश्य पनि हामीले त्यो एउटा एक पाइला भए पनि त कम, कम चाल्न सक्ने बनाइदिनु पऱ्यो नि अनि तपाईँ चालेपछि आफै चाल्छ नि पछि होइन त्यसैले चाहिँ सबै उपासक उपासिकाहरू जहाँ चाहिँ समाधि प्रज्ञाको अभ्यास भएर रागद्वेष मोह रूपी क्लेश निर्मूल हुने त्यो केन्द्र ध्यान भावना अभ्यास गर्ने ध्यान केन्द्र मा दान गरिरहनुहुने दान गर्ने सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरीमुरी साधुवाद र यो छौदा अङ्गले युक्त भएर दान गरिएका दानहरू महान आनी प्राप्त हुन्छ भन्ने जुन आजको देशना जस्तै ध्यान केन्द्रमा दान गरेका दाताहरूको पनि आनी धेरै प्राप्त हुन्छ खुसी भएर बस्नुहोस् मैले यस्तो दान गर्न पाइसकेँ भनेर खुसी भएर बस्नुहोस् होइन अझै पनि श्रद्धा आस्था दान राखेर रा दान गर्नेहरूलाई त धेरै सबैलाई चाहिँ हृदयदेखि स्वागत नै छन् स्वागत नै छ है त ल अन्तमा उपन् उपासपासकाहरू आजको यो पुण्यको अनुभवले श्रद्धे गुरु र न्यानु पुण्यको महाशिवुर भन्दै लगायत श्रद्धा गुरु र श्रादा उपस् लगायत सम्पूर्ण उपासक उपासिकाहरू उपास तथा तपाईँहरूका विद्यार्थी जानुभएका न्याती बन्धुहरूलाई होइन देवता अमनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो उहाँहरूको हित सुख होस् मङ्गल होस् कल्याण होस् जय होस् भन्दै पुण्यान चाहे भौतु सब मङ्गल इदं नो ज्ञातिनागोतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिना होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनागोतु सुखिता वन्तु ज्ञातयो एतावता सम्य हि सम्भदं पुण्यसम्पदं सव्ये देवानुमोदन्तु सम्भ एतावता चाम्येहि सम्बदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्वम्पत्ति सिद्धिया एतावता चेहि सम्बदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु संपत्ति सिद्धिया साधु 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 भवतु सब सब्वा मङ्गलङ सबैको जय होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद